जनचाहना अनुरूप सुशासन र सुविधा दिन सके मात्रै संविधानले परिकल्पना गरेको लक्ष्य पूरा हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई तीनै तहको सरकारको सम्मेलनकारी भूमिका अपेक्षित भए पनि स्थानीय सरकारको विशेष भूमिका हुने विश्वास बदलिएको परिस्थिति र न्यूनतम साझा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न कर्मचारीलाई प्रधानमन्त्री पुष्कल दाहालको निर्देशन राष्ट्रिय गौरवका आयोजना नियमित गर्न कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न निर्देशन राष्ट्रिय सभा अध्यक्षको चुनाव फागुन 29 हुने सोमबार मनोनयन दर्ता गर्ने गरी निर्वाचन कमिटी तय कङ्ग्रेसले चुनाव कमिटी सार्न गरेको प्रस्ताव अस्वीकृत गृहमन्त्री रवि लामिछानेद्वारा प्रहरी प्रधान कार्यालयको निरीक्षण अपराधको अनुसन्धान र अभियोग कसैको आदेशले नभए प्रमाणले तय गर्न निर्देशन तथ्य र प्रमाणबाट कार्य सम्पादन गर्दा उब्जने चुनौतीको डटेर सामना गर्न पनि निर्देशन प्रधानमन्त्री प्रचण्डद्वारा जसपालाई समेटेर मन्त्री परिषद विस्तार जसपाको उपेन्द्र यादवले स्वास्थ्य मन्त्री र नवलकिशोर शाहले वन मन्त्रीको रूपमा शपथ ग्रहण यसअघि नै एमाले माओवादी केन्द्र रासपा र एकीकृत समाजवादी सरकारमा सहभागी शल्यक्रियामा देखिएको ढिलाइलाई छिटो छरित व्यवस्था मिलाउने स्वास्थ्य मन्त्री उपेन्द्र यादवको निर्णय जनताको सेवा गर्नेलाई वरियताको वास्ता नहुने जिकिर नवनियुक्त वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीद्वारा पदबहाली सङ्घीय मन्त्रालय र साथै प्रदेशका वन मन्त्रालयबीच समन्वयका लागि समन्वय अधिकृत तोक्ने पहिलो निर्णयमा हस्ताक्षर नेपालका लागि अमेरिकी राष्ट्रदूत डिनार थम्सनद्वारा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता नेपालको शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउन सहयोग गर्ने प्रतिबद्धता वैशाखमा हुने लगानी सम्मेलनमा सहभागिता हुन अमेरिकी लगानीकर्तालाई अर्थमन्त्रीको अपिल सरकारका प्राथमिकता तय गर्न सत्ता गठबन्धनद्वारा 10 सदस्यीय राजनीतिक संयन्त्र गठन सबै दलबाट आएका धारणा समेटेर सरकारका प्राथमिकता तय गर्न मस्यौदा बनाउने जिम्मेवारी एमाले नेता विष्णु रिमाललाई दिएको जानकारी कसैले पनि चुनाव अघि गठबन्धन गर्ने बारेमा कल्पना नगर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको तर्क चुनाव अघिको गठबन्धनले राजनैतिक फर्सीकरण गरेको जिकिर मिश्रित निर्वाचन प्रणालीलाई विकृत बनाइएको भन्दै आपत्ति वैशाख 15 गते हुने उपनिर्वाचनका निम्ति वैशाख 14 गतेसम्म 18 वर्ष उमेर पुग्नेको विवरण अत्यावधिक गरिने नामावलीमा भएको त्रुटि सच्याउन निर्वाचन आयोगको आग्रह सहित 22 गते अन्तिम नामावली प्रकाशन गरिने नेसनल क्याडेट कर्प्स कार्यक्रम सेनालाई मित्र राष्ट्रको सैन्य बलसँग द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्ने अवसर भएको प्रधानमन्त्री प्रचण्डको भनाई सो कार्यक्रमले एकअर्काको देशको आर्थिक सामाजिक एवं सांस्कृतिक अवस्थाबारे सचेतना र सम्मानमा विस्तार गर्ने विश्वास महिला बालबालिका मन्त्री भगवती चौधरीको अमेरिका भ्रमण स्थगित प्रधानमन्त्रीले छिट्टो विश्वासको मत लिने तयारी गरेपछि भ्रमण रोकिएको उल्लेख राष्ट्रसङ्घको कार्यक्रमका लागि सचिव सुमन राज अरियाल नेतृत्वको टोली न्युयोर्क प्रस्थान नयाँ गठबन्धन बनेसँगै आफूलाई पक्राउ गर्ने हल्ला चलाएको मेडिकल व्यवसायी दुर्गा प्रसादको भनाई आफू गिरफ्तारी दिन तयार रहेको उद्घोष सर्वहारा वर्ग र भूमान्छेमाथि सरकार खनिएको आरोप वर्तमान सत्ता गठबन्धन 2084 सालको चुनाव समय कायम रहने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिकिर यस्तै सकारात्मक अवस्था रहिरहे भविष्यमा वामपन्थी एकता समेत हुने भनाए आफूले सम्हालेका मन्त्रालयमा प्रभावकारी काम गर्न राष्ट्रपतिले आफ्ना मन्त्रीसँग प्रत्येक आइतबार छलफल गर्ने मन्त्रीसँगको छलफलमा उपसभापति सोनी मर्गले र महामन्त्री मुकुल ढकाल सहभागी हुने आगामी 15 वैशाखमा हुने उपनिर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार बन्न सुहाङ नेम्वाङले दिए निवेदन इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बन्न सुहाङ सहित 6 जनाले निवेदन दिएको उल्लेख आगामी 2084 को प्रतिनिधिसभा निर्वाचनमा गोर्खा 2 बाट उम्मेदवारी दिने बाबुराम भट्टराईको घोषणा त्यहाँका मतदाताको सल्लाह बमोजिम फेरि उम्मेदवारी दिने उल्लेख 15 दिवसीय मिथिला माध्यमिक परिक्रमा थनुषाको कचहरीबाट सुरु सो परिक्रमा विभिन्न 15 स्थानमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गर्ने अख्तियारद्वारा नक्कली बिल बनाएर भुक्तानी दिएको आरोपमा महोत्तरीको सम्सी गाउँपालिकाका पूर्व अध्यक्षसहित 10 जनालाई भ्रष्टाचार मुद्दा दायर यस्तै दोलखाको तामाकोशी गाउँपालिकाका पूर्व उपाध्यक्षसहित 12 जना विरुद्ध पनि मुद्दा दायर जफेको जामुनेमा सभाहल तथा शौचालय निर्माणमा भ्रष्टाचार गरेको आरोप नेप्से परिसूचक आइतबार 22.10 अङ्कले बढेर 2052.65 मितमा बन्द यस दिन 2,92,27,00,00,000 रुपियाँको धितपत्र खरिद बिक्री साल आर्थिक वर्षको 7 महिनामा रेमिट्यान्स मार्फत 8,39,00,00,000 रुपियाँ मुलुक भित्रियो गत वर्षको सोही अवधिको तुलनामा यो 21.16% बढेको उल्लेख यस्तै मुलुकको कुल विदेशी मुद्रा सञ्चित 18,44,94,00,00,000 रुपियाँ पुग्यो
दैनिक उच्च मूल्य रेकर्ड बनाइरहेको सुन आइतबार तोलामा 1,000 बढेर 1,26,000 पुग्यो, जुन मूल्य हालसम्मको उच्च रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघको भनाइ। यस्तै चाँदी तोलामा 1,475 रुपियाँ कायम। औपचारिक क्षेत्रमा काम गर्न आउने आप्रवासी श्रमिकका लागि आगामी मे 31 प्रवेशमा रोक लगाउने मलेसियाको निर्णय। मागभन्दा आपूर्ति बढी हुँदा आन्तरिक सुरक्षामा समस्या सिर्जना गरेको भनाइ। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी। 68 वर्षीय जरदारीले निवर्तमान राष्ट्रपति आरिफ अलीको स्थान लिने। त्रिकोणात्मक T20 आई सिरिज अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। नेपालले अब मङ्गलबार पपुवा न्युगिनीसँग खेल्ने।